रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विवादास्पद दुईवटा अध्यादेश चौतर्फी दबावपछि खारेज। जनमतको कदर गर्दै अध्यादेश खारेजी गरिएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति। सांसद अपहरण घटनाको सत्य तथ्य छानबिन गर्न सरकार समक्ष प्रतिपक्षी कांग्रेसको माग। अध्यादेश खारेज गरेर सरकारले गल्ती सच्याएको कांग्रेस सभापति देउवाको भनाई। अर्थ मन्त्रालयद्वारा आगामी वर्षको बजेट निर्माण कार्य सुरु। रोजगारी सृजना मार्फत गरिबी अन्त्य गर्ने तथा स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राख्न सुझाव। कोभिड-19 का कारण मृत्यु हुनेको संख्या अमेरिकामा झन्डै 50,000 पुग्यो। संक्रमितको संख्या विश्वमा 27,35,000। र लकडाउनका बेला पनि दशरथ रंगशालाको मर्मत कार्य जारी। व्यक्तिगत दूरी कायम गरेर मैदानमा कामदारले खटाएको एन्फाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले दल विभाजनको प्रावधान खुकुलो बनाउने र संवैधानिक परिषद सम्बन्धी दुवै अध्यादेश आज खारेज गर्नुभएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले दुवै अध्यादेश फिर्ता लिने निर्णय गरेसँगै राष्ट्रपति भण्डारीले खारेज गर्नुभएको हो। गत सोमबार बसेको मन्त्री परिषद बैठकले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरेको थियो। राजनीतिक दल सम्बन्धी अध्यादेशमा पार्टी फुटाउन केन्द्रीय समिति वा संसदीय दलमा 40% भए पुग्ने र संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा प्रतिपक्षी दलको नेता बिना संवैधानिक परिषदको बैठक बसेर आवश्यक निर्णय गर्न सक्ने व्यवस्था गरिएको थियो। जारी भएका अध्यादेशको चौतर्फी विरोध भएपछि आज बसेको मन्त्री परिषद बैठकले फिर्ता लिने निर्णय गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम अध्यादेश खारेज गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 ल्याएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अनुसार नै अध्यादेश ल्याउँदा पनि बाहिर विरोध भएकाले खारेजीको निर्णय गर्नुपरेको बताउनु भएको छ। जनमत र पार्टी मतको कदर गर्दै अध्यादेश जारी गरिएको उहाँको प्रस्तोक्ति थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज भएकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा देउवाले प्रधानमन्त्री ओलीले अध्यादेश खारेज गरेर गल्ती सच्याएको पनि बताउनुभयो। सांसद अपहरण घटनाबारे सत्य तथ्य छानबिन गर्न समेत देउवाले प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। देउवाको भनाई उद्धृत गर्दै कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, सांसदलाई अपहरण शैलीमा काठमाडौँ ल्याउन जो संलग्न छन् तिनीहरूलाई कारबाही गर्नुपर्छ। माग देशभरि उठेको छ। मेरो माग पनि यही हो। देशमा कानूनी राज्य छ भने निष्पक्ष अनुसन्धान र कारबाही हुनुपर्छ। पार्टी टुक्र्याउने उद्देश्यले प्रधानमन्त्री ओलीकै निर्देशनमा आफ्ना सांसद डाक्टर सुरेन्द्र यादवलाई नेकपाका सांसद महेश बस्नेत र किसान श्रेष्ठ तथा निवर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले अपहरण गरेर काठमाडौँ ल्याएको दावी तत्कालीन समाजवादीको थियो। सांसद यादवलाई बस्नेत श्रेष्ठ खनालले काठमाडौँ ल्याएका भए पनि समाजवादी र राजपा बीच एकता भएपछि उहाँ काठमाडौँको मेरिट होटलबाट उम्कनु भएको थियो। यस्तै देउवाले कोरोनाको रोकथामका लागि व्यापक परीक्षण अहिलेको आवश्यकता रहेको भन्दै समुदाय स्तरमा परीक्षण गर्न ढिलो नगर्न सुझाव दिएको पनि कांग्रेसले जनाएको छ। अध्यादेश खारेजीपछि प्रधानमन्त्री ओली र देउवा बीच 1 घण्टा 1-to-1 छलफलपछि नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि ओली र देउवा बीच पुनः छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार नेतात्रयका बीच समसामयिक राजनीतिक र मुलुकको अवस्थाबारे कुराकानी भएको हो। कोभिड-19 को रोकथाम र नियन्त्रणमा थप व्यवस्थित गर्नका लागि सरकारले विभिन्न समूह गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले ट्रेसिङ र टेस्टिङमा सो टोलीले सहयोग गर्ने जानकारी दिनुभयो। विभिन्न स्थानीय निकायहरूमा खटिनको लागि हामीले टिम गठन गरेका छौं, जसमा जनस्वास्थ्य अधिकृत, ल्याब प्रयोगशालाको कर्मचारी, प्यारामेडिक्स वा नर्स एक जना गरी 3 जनाको समूह बनाएका छौं। यो 3 जनाको समूहहरू हरेक गाउँपालिकामा 1 वटा समूह, एउटा नगरपालिकामा 2 वटा, उपम
महानगरपालिकामा 3 वटा र महानगरपालिकामा 5 वटाको दरले सो टिमहरू खटाएर टेस्टिङ र ट्रेसिङ गर्न र अन्य जुन कोभिड-19 को संक्रमणको रोकथाम र नियन्त्रणमा सहजीकरण गर्ने उद्देश्यले त्यहाँ परिचालन हुनुहुनेछ। यहाँहरू ती समूह गठन गर्दा स्थानीय तहमा उपलब्ध स्वास्थ्य कर्मीलाई प्राथमिकता दिँदै परिचालन गर्ने मन्त्रालयले जनाएको छ। उदयपुरमा कोरोना संक्रमणको त्रास बढेसँगै 78 जनाको स्वाब टेस्ट गर्न विराटनगर पठाएको उहाँको भनाइ थियो। प्रदेश 2 का 8 वटै जिल्लामा थ्रोट स्वाबका लागि परिचालन गरिएको पनि उहाँले बताउनुभयो। नेपालमा हालसम्म 49 जना कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्, जसमध्ये विभिन्न अस्पतालमा उपचार गराई 10 जना घर फर्किसकेका छन्। बागलुङमा 1, धनगढीमा 1, विराटनगरमा 28, वीरगञ्जमा 5, भरतपुरमा 2 गरी 39 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। यसैबीच मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले इस्लाम धर्मावलम्बीहरूको भोलिदेखि सुरु हुने रमजान पर्वका बेला घरभित्रै बसेर नमाज पढ्न आग्रह गर्नुभयो। तरावीको विशेष नमाज पनि घरैमा पढिदिनको लागि खास गरी म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यो महामारी कुनै जात धर्मलाई लक्षित गरेर आउने होइन, त्यसकारणले लकडाउनको पूर्ण रूपमा पालना गर्ने हामी सबै नागरिकको दायित्व हो। जमातीहरूमा कोरोना संक्रमण बढी देखिएकाले मदरसा र मस्जिदमा यदि कोही फँसेका छन् भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गएर सम्पर्क गर्न पनि उहाँले आग्रह गर्नुभयो। यसैबीच झापामा एकजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सुनसरीको धरानी स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणका क्रममा दमकका 62 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 49 पुगेको छ। उनी अस्पतालको आइसोलेसनमा रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकार आगामी आर्थिक वर्षको बजेट गृह कार्यमा जुटेको छ। कोरोनाको विश्वव्यापी प्रभावसँगै मुलुकको आर्थिक गतिविधि ठप्प रहेका बेला अर्थ मन्त्रालय आगामी बजेटको गृह कार्यमा जुटेको हो। जेठ 15 मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। कर, आन्तरिक र बाह्य ऋण तथा वैदेशिक सहायताका आधारमा बजेट निर्माण गर्ने परम्परागत शैली विपरीत यो वर्ष कोरोनाका कारण पूरै अर्थतन्त्र खलबलिएका बेला आगामी बजेट कस्तो आउला भन्ने चासो सर्वत्र छ। विगतका वर्षहरूमा जस्तो बृहत छलफल, अन्तर्क्रिया गरेर सुझाव संकलन गर्ने काम रोकिए पनि आन्तरिक रूपमा यसलाई तीव्रता दिएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले बजेटका सिद्धान्त र प्राथमिकताहरूको मस्यौदा बनाउने आर्थिक सर्वेक्षण तयार गर्ने काम भइरहेको छ। कोरोनाको महामारीका कारण आर्थिक क्रियाकलाप ठप्प हुँदा राजस्व प्रभावित भई सरकारी स्रोत पनि सुक्दै गएको छ। संकटको अवस्थालाई मध्यनजर गर्दै सामाजिक क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट ल्याउन अर्थ जानकारहरूले सुझाव दिएका छन्। कोभिड-19 का कारण मुलुकले अहिलेसम्म कम्तीमा 3 खर्ब रुपैयाँ आर्थिक क्षति बेहोरेको प्रारम्भिक तथ्याङ्क आएको छ। रिमिट्यान्स ठप्प छ। आयात निर्यात प्रभावित हुनुका साथै आन्तरिक गतिविधि समेत रोकिँदा समग्र अर्थतन्त्र नै ठप्प प्राय छ। कोरोनाले दिएको पाठबाट सिक्ने हो भने आगामी बजेटमा स्वास्थ्य क्षेत्र सुधार र रोजगारी सिर्जना मार्फत गरिबी अन्त्यलाई बजेटको पहिलो प्राथमिकतामा राख्नुपर्ने अर्थविद एवं पूर्व अर्थ सचिव रामेश्वर खनालको तर्क छ। लकडाउन सकिएपछि पनि जसले तुरुन्तै रोजगारीमा फर्किन सक्दैनन्, त्यसमा बजेटको ध्यान जानु पर्यो। दोस्रो, आगामी बजेटमा स्वास्थ्यको पूर्वाधार निर्माण गर्नको निमित्त लगानी बढाउनु पर्ने देखिन्छ। तेस्रो, रोजगारी सृजना हो, किनभने अर्थतन्त्रमा अहिले रोजगारी धेरै गुमेको पनि छ। त्यसको साथसाथै विदेशमा काम गर्न गएका नेपाली युवाहरू स्वाभाविकमा यो अहिलेको संकटको कारणले फर्किने सम्भावना छ। त्यो थप जनशक्तिलाई पनि रोजगारी दिनको निमित्त नेपाल सरकारले बजेटबाट तत्कालिक रूपमा रोजगारी सृजना हुने क्षेत्रमा लगानी गर्नुपर्छ। कोरोना भाइरसका कारण सरकारको प्राथमिकता र आवश्यकता अहिले फेरिएको छ। आर्थिक क्रियाकलाप ठप्प प्राय हुँदा बजेट व्यवस्थापनको महत्वपूर्ण स्रोत राजस्व संकलन न्यून छ। चालू आर्थिक वर्षको 10 महिनामा 53% अर्थात 5 खर्ब 43 अर्ब हाराहारीमा मात्रै राजस्व संकलन भएको छ। अहिलेकै अवस्था रहे समग्र लक्ष्यको 55% भेट्न सरकारलाई मुस्किल देखिएको छ। वैदेशिक सहायता पनि करिब ठप्पकै अवस्थामा छ। पुँजीगत खर्च पनि मुस्किलले 26% मात्रै भएको छ। यस्तो अवस्थामा बजेट स्रोतको जोहो र आगामी योजना बनाउन सरकारलाई निकै कठिन हुने देखिएको छ।
अहिलेको परिस्थितिमा ठूला नयाँ आयोजनामा बजेट छर्नु आत्मघाती हुने अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्य बताउँछन्। स्पष्ट प्राथमिकता खुलाएर सीमित आयोजनामा मात्र बजेट विनियोजन गर्न उनको सुझाव छ। हाम्रो राष्ट्रिय गौरवका आयोजना भनेर 20-25 वटा राखेको छ। त्यस्तै अब 15औं योजनाले फेरि त्यसमा थपेर रूपान्तरणकारी योजना पनि ल्याउने भएको छ। गौरव र रूपान्तरण भन्ने चाहिँ एउटा देशमा 30-40 वटा हो भने के पनि हुँदैन। त्यसैले अब के गर्नु पर्यो भने स्पष्ट प्राथमिकता खुलाएर अब संघीय सरकारले चाहिँ 5 वटा भन्दा बढी आयोजनाहरू चाहिँ नहेरोस्। पछि हाम्रो अर्थतन्त्र राम्रो हुँदै गए ल्याउँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभावले सरकारी स्रोतको दायरा साँगुरिएको मात्र होइन, द्विपक्षीय वैदेशिक सहायता पनि खुम्सिने देखिएको छ। यद्यपि विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एडीबी जस्ता बहुपक्षीय दाताहरूबाट बढी सहायता लिने योजना रहेको अर्थ मन्त्रालयले जनाएको छ। महामारीले निम्ताएको परिस्थितिलाई मध्यनजर गर्दै आगामी बजेटमा स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रलाई प्राथमिकतामा राखिने अर्थ मन्त्रालयका प्रवक्ता उत्तर कुमार खत्री बताउँछन्। कोरोनाको रोकथाम, न्यूनीकरण र उपचारमा पक्कै पनि हामीले खर्च गर्नुपर्ने नै हुन्छ। यसैले अब स्वास्थ्य क्षेत्रमा केन्द्रित हुने नै भयो। खास गरी अब स्वास्थ्य पूर्वाधारहरू प्रति बढी नै केन्द्रित हुने गर्ने नै भयो। सामाजिक क्षेत्रतर्फ चाहिँ विशेष प्राथमिकता हुन्छ। पक्कै पनि कृषि, यद्यपि अब यो रोजगारीलाई अझ बढी अब वैदेशिक रोजगारमा जानेहरूलाई नै फर्किनेहरूलाई पनि अब हामीले रोजगारी दिनुपर्ने अवस्था छ। योजना आयोगले आगामी आर्थिक वर्षका लागि यसअघि 16 खर्ब 32 अर्ब रुपियाँको सिलिङ निर्धारण गरेको थियो। कोभिड-19 का कारण स्रोत परिचालनदेखि आयोजना व्यवस्थापनसम्ममा प्रभाव पर्ने भएकाले प्राथमिकता परिमार्जन गर्न लागि योजना आयोगका प्रवक्ता मीनबहादुर शाही बताउँछन्। कोभिडले जुन हाम्रो इकोनोमीमा जुन असर पार्ने छ, त्यसले स्वाभाविक ढंगले हाम्रो स्रोतको पुनर्मूल्याङ्कन र हाम्रो आयोजना छनौट र अरू कुराहरूमा रिप्रायोरिटाइज गरेर पुनर्प्राथमिकरण गरेर जानुपर्ने निष्कर्ष चाहिँ निकालिएको छ। तर सिलिङको आकारको बारेमा कुन स्थितिमा तलमाथि पार्ने भन्ने हिसाबको छलफल चाहिँ भइसकेका छैन। सरकारले चालु आर्थिक वर्षबाट दीर्घकालीन सोच सहितको 15 योजना कार्यान्वयनमा ल्याइसकेको छ। आगामी 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्नेदेखि ठूला जलविद्युत आयोजना अघि बढाउने घोषणा योजना मार्फत गरेको छ। तर परिस्थिति र अवस्थालाई मध्यनजर गर्दै आगामी बजेट स्वास्थ्य क्षेत्रमा पूर्वाधारको विकास, कोरोना प्रभावितलाई विशेष राहत, सिप विकास, रोजगारी सिर्जना जस्ता कार्यक्रममा केन्द्रित गर्न विज्ञको सुझाव छ। चालु आर्थिक वर्षमा 15 खर्ब बजेट ल्याएको सरकारले खर्च हुन नसकेपछि संशोधन गरेर 13.5 खर्ब रुपियाँमा झारेको थियो। अहिले सबै परिस्थिति प्रतिकूल भएपछि प्राथमिकताका क्षेत्र र बजेटको आकार पनि निकै घट्ने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि केशु लामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। लकडाउन पछि भारतका विभिन्न स्थानबाट सीमामा आएर क्वारेन्टाइनमा बसेका झण्डै 100 जना नेपाली स्वदेश आउन पाउने भएका छन्। केन्द्र सरकारले सीमाको क्वारेन्टाइनमा बसेकाहरूको बारे निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिएपछि उनीहरूलाई ल्याउने निर्णय गरेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताउनुभयो। 25 दिन पहिले सीमामा आएका 324 जना भारतको नौतनबा स्थित क्वारेन्टाइनमा छन्। उनीहरूलाई भोलिदेखि स्वदेश ल्याइनेछ। यसरी आउनेको सीमामा नै आरडीटी टेस्ट गरिने प्रज्ञा पन्थले बताउनुभयो। आरडीटी नेगेटिभ आउनेलाई आफ्नै जिल्ला ल्याएर 14 दिन क्वारेन्टाइनमा बस्ने गरी राखिने पनि उहाँले उल्लेख गर्नुभयो। यस्तै कसैको पोजिटिभ आयो भने बुटवलको कोरोना अस्पतालको आइसोलेसनमा राख्ने व्यवस्था मिलाइएको प्रज्ञा पन्थको भनाइ छ। गृह मन्त्रालयले महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखमा एसएसपी श्यामलाल गेवाली र अपराध महाशाखामा एसएसपी दीपक थापाको सरुवा गरेको छ। काठमाडौँ परिसरका तत्कालीन प्रमुख एसएसपी उत्तम राज सुवेदी र महाशाखाका प्रमुख सहकुल बहादुर थापा डीआईजीमा बढुवा भएपछि दुवै युनिटको नेतृत्व रिक्त थियो। गेवाली महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा र थापा प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन शाखामा कार्यरत छन्। महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखा महत्वपूर्ण सुरक्षा कमान्ड गर्ने युनिट हुन्। गेवाली र थापा दुवै व्यावसायिक अधिकृत हुन्। उनीहरू एसपीबाट एकैपटक एसएसपीमा बढुवा भएका हुन्। तर प्रहरी निरीक्षकका रूपमा गेवाली भने 2051 चैतमा र थापा 2052 भदौमा सेवा प्रवेश गरेका हुन्।
विनाशकारी भूकम्पपछिको 5 वर्षसम्म पनि पुनर्निर्माणले गति लिन नसकेका बेला कोरोना भाइरस संक्रमणका कारण थप प्रभावित भएको छ। निर्माण कार्य भइरहेका समस्यालाई सम्पन्न गर्ने र नभएकाको काम सुरु गरेर आगामी मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य लिएकोमा कोरोना महामारीका कारण रोकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4,94,044 अर्थात् 63% लाभ रहेको निजी आवास पुनर्निर्माण सम्पन्न भएको र थप 1,90,145 लाभ रहे निजी आवास पुनर्निर्माणको चरणमा रहेको प्राधिकरणले जनाएको छ। अन्तिम किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभ रहेको संख्या 5,61,650 अर्थात् 72% पुगेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताउनुभयो। पुनर्निर्माण प्राधिकरण गठन भएको 4 वर्ष 4 महिनाको अवधिमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदा निर्माण कार्यमा भने खासै प्रगति हुन सकेको छैन। यो अवधिमा काठमाडौँ उपत्यकाका विशेष सम्पदाको 59% काम भएको प्राधिकरणले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार 32 जिल्लाका 920वटा सम्पदामध्ये 402वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 141वटा सम्पदा भने पुनर्निर्माणको चरणमा रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त 5,598 अर्थात् 74% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको पनि प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा हालसम्म सरकार र दातृ निकाय र गैर सरकारी संस्था मार्फत 3 खर्ब 81 अर्ब रुपियाँ खर्च भएको पनि सीईओ गेवालीले बताउनुभयो। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपाल भारत बीच हुँदै आएको इन्धन ढुवानी तथा खरिद समेत प्रभावित हुन थालेको छ। संक्रमणसँगै इन्धन भर्न निकै कम ट्याङ्कर भारत जान आउने गरेका छन्। यो क्रम घट्दै गएको छ। भारतीय आयल कर्पोरेसनको गोन्डा, इलाहाबाद र बन्थरा डिपोबाट हवाई जहाजका लागि चाहिने इन्धनसँगै पेट्रोलियम पदार्थ ल्याउन नसक्ने अवस्था देखा परेको भन्दै आयल निगमका अधिकारीहरूले सुदूरपश्चिम प्रदेश 5 मा कुनै पनि बेला इन्धन सङ्कट आइपर्न सक्ने सम्भावना औल्याएका छन्। नेपालगञ्जबाट सहकर्मी जय पाण्डेको रिपोर्ट। सुदूरपश्चिम र 5 नम्बर प्रदेश स्थित नेपाल आयल लिमिटेडका डिपोहरूले भारतीय आयल कर्पोरेसनको गोन्डा, इलाहाबाद र बन्थरा डिपोबाट इन्धन ल्याउने गर्छन्। तर 2 साता यता भारतीय डिपोसम्म जाने आउने मार्गका शहर बजार र बस्ती क्षेत्रमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि त्यसको असर इन्धन खरिद बिक्री र ढुवानीमा समेत देखिन थालेको छ। कोरोना संक्रमणको जोखिमका कारण सुदूरपश्चिमको धनगढ़ी स्थित आयल निगमको डिपोले भारतको बन्थरा डिपोमा ट्याङ्कर पठाउन छाडिसकेको छ। बन्थरा जाने आउने क्षेत्रमा कोरोना संक्रमण बढेकाले 3 सातादेखि इन्धन ढुवानी ठप्प भएको निगमका अधिकारीले बताएका छन्। संक्रमणको जोखिममा पर्न सक्ने भन्दै इन्धन बोक्ने ट्याङ्कर चालक भारतको डिपोसम्म जान हिचकिचाउँदै आएका छन्। नेपाल आयल निगम लिमिटेड नेपालगञ्ज डिपोका प्रमुख नवविनोद पोखरेल तर आगामी दिनमा यसको समस्या सिर्जना हुने कुरा हामीले देखिसकेका छौँ। भोलिका दिनमा यो आयात हुन गाह्रो छ र यही भएको स्टकले हामीले धान्नु पर्यो भने 5-7 दिन भन्दा बढी धान्न सकिन्न। यो विषयमा हामीले भन्दा पनि राज्यले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। नेपालगञ्ज रूपैडिया नाका हुँदै इन्धन भर्न जाने बाटोमा पर्ने भारतको बहराइच जिल्लामा समेत हिजै मात्र कोरोना संक्रमण र संक्रमितको संख्या थपिएको छ। पाकेका प्रमुख जिल्ला अधिकारीले अब भारतीय डिपोमा नेपाली ट्याङ्कर पठाउने कि नपठाउने भन्ने बारेमा गम्भीर भएर सोच्न बाध्य तुल्याएको बताए पनि प्रशासनले अहिले नै कुनै निर्णय भने लिइसकेको छैन। तर आयल निगमका अधिकारीले विकल्प भने खोज्न थालेका छन्। पुनः डिपो प्रमुख नवविनोद पोखरेल यो अवधिमा चाहिँ मिनिमम उपयोग तरिकाले चल्ने भन्ने कुरा हो र यसको विकल्पको हकमा अहिले हामीले पहिलो प्रायोरिटी चाहिँ बोल्दै पठाउने। जबसम्म त्यतातिर केस देखिँदैन त्यहाँसम्म स्थानीय प्रशासन, जिल्ला प्रशासन यहाँहरू सबैको सहयोग र साथ लिएर हामी अहिले चाहिँ बोल्दै पठाउने प्रयत्न गरिरहेका छौँ। लकडाउनका कारण धेरै ठूला साना सवारी साधन र मालवाहक गाडी नगुडे पनि नेपालगञ्जबाट इन्धनका ट्याङ्कर भारतीय डिपो जान आउन पाएनन् भने अहिलेको मौजदात 1 साता भित्रै सकिने र त्यसपछि इन्धन अभाव उत्पन्न हुन सक्छ। यस्तो अवस्था नजिकिँदै गएको हुँदा इन्धन संकट हुन नदिनेतिर पनि बेलैमा ध्यान दिने हो कि। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
कोरोना संक्रमित उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा आज स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। भुल्केको नूरी मस्जिदमा रहेका 12 भारतीय सहित 16 जमाती समेत गरी मस्जिदसँगै जोडिएको बस्तीमा 28 जना कोरोना संक्रमण पुष्टि भएपछि स्थानीय त्रसित स्थानीयमा मनोवैज्ञानिक र स्वास्थ्य दुवै समस्या भएकाले शिविर राखिएको हो। शिविरमा गर्भवती, सुत्केरी र अन्य समेत 73 महिला सहित 125 ले स्वास्थ्य सेवा लिएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख मोहन सुवेदीले बताउनुभयो। उनीहरूलाई मनोवैज्ञानिक, सामाजिक र स्वास्थ्य परामर्शसँगै निशुल्क औषधि समेत उपलब्ध गराइएको उहाँले बताउनुभयो। पहिलो पटक वैशाख 5 गते भुल्के स्थित नूरी मस्जिदमा रहेका 11 भारतीय सहित 12 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्षेपमा रूपन्देहीको तिलोतमा नगरपालिकाले नगरभित्रका खेतीयोग्य जमिन बाँझो नराख्न पुनः सूचना जारी गरेको छ। नगरपालिकाले यस अघि नै खेतीयोग्य जमिनमा बाली उब्जाउ न सूचना जारी गरे पनि कतिपय स्थानमा खेत बाँझो देखिएकाले पुनः सूचना जारी गरी 15 दिनभित्र बाली लगाउन भनिएको नगर प्रमुख वासुदेव घिमिरेले बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोक्न र बिरामीको उपचारमा खटिने स्वास्थ्य कर्मीलाई सुरक्षित रहन चाहिने सामग्री प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। वर्ल्ड भिजन इन्टरनेशनल नेपालले प्रदेश सरकारलाई 215 PPE र 32 इन्फ्रारेड थर्मोमिटर सहयोग गरेको हो। बर्दियासँग जोडिएको भारत उत्तर प्रदेश राज्यको बहराइच जिल्लामा एक नेपाली सहित 8 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि उच्च सतर्कता अपनाइएको छ। ठाकुर बाबा नगरपालिका 2 का 1 जनामा संक्रमण देखिएपछि स्थानीय प्रशासनले आज बिहानबाट सो क्षेत्रमा सील गरेको छ। लकडाउनका कारण भारतका विभिन्न ठाउँमा अलपत्र परेका नेपालीहरू स्वदेश भित्रने क्रम रोकिएको छैन। आज बिहान मात्रै 2 जना मजदुर भारतबाट महाकाली नदी तटेर नेपाल प्रवेश गरेका दार्चुला सहकर्मी मनोज बडुले जनाएका छन्। कोरोना भाइरसको संक्रमण रोकथामका लागि रसुवाको गोसाईकुण्ड गाउँपालिकाले स्थानीयको घरमै पुगेर स्वास्थ्य सेवा दिन घर दैलो अभियान थालेका छन्। गोसाईकुण्ड गाउँपालिकाको 5 र 6 नम्बर ओडामा सो सेवा सुरु भइसकेको छ। गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङका अनुसार 3 दिनमा 200 भन्दा बढीले सेवा लिइसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सरकारी निकायका कर्मचारीलाई प्रदान गरिँदै आएको प्रोत्साहन भत्ता लकडाउनका कारण तत्कालै स्थगित गरिएको छ। लकडाउनका कारण अत्यावश्यक बाहेकका कार्यालय र काम बन्द भएकाले 20,000 भन्दा बढी कर्मचारीले पाउँदै आएको तलबको 50% सम्मको प्रोत्साहन भत्ता स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले कर्मचारीलाई लकडाउन अवधिभर प्रोत्साहन भत्ता नदिने वा स्थगन गर्ने भन्ने बारे औपचारिक निर्णय भने गरेको छैन। धेरैजसो कार्यालय बन्द रहेको र काम समेत बन्द रहेका कारण कुनै पनि कर्मचारीलाई गत चैत महिनाको प्रोत्साहन भत्ता नदिएको र लकडाउन रहेसम्म नदिने अर्थ मन्त्रालयका एक अधिकारीले जानकारी दिए। स्वास्थ्य सामग्रीमा कालोबजारी गर्ने काठमाडौँका 2 व्यापारिक फर्मलाई सरकारले कारबाही गरेको छ। व्यक्तिगत सुरक्षा सामग्री PPE तथा मास्कमा कालोबजारी गर्ने 2 वटा व्यापारिक फर्मलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आज कारबाही गरेको हो। बजार अनुगमनका क्रममा बढी मूल्यमा मास्क बिक्री गरेको भेटिएपछि चाबहिल स्थित कालिका ट्रेडर्स प्रालीलाई विभागले 3 लाख रुपैयाँ जरिवाना तिराएको हो। त्रिपुरेश्वर स्थित इसान इन्टरप्राइजेस प्रालीलाई पनि विभागले 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। बढी मूल्यमा PPE बिक्री गरेको भेटिएपछि इन्टरप्राइजेसलाई जरिवाना तिराएको विभागले जनाएको छ। यस्तै बजार अनुगमनका क्रममा बिलबिजक जारी नगरेको पाइएपछि त्रिपुरेश्वर स्थित कान्तिपुर सर्जिकल्सलाई पनि 2 लाख रुपैयाँ जरिवाना तिराएको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 27,35,000 नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार भाइरस संक्रमणका कारण हालसम्म 213 मुलुकका करिब 1,92,019 जनाले ज्यान गुमाएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकामा आज मृतकको संख्या 49,963 पुगेको छ। न्युयोर्कमा मात्र 16,000 बढी नागरिकले ज्यान गुमाएका छन्। अमेरिकामा कुल 46 लाख बढीमा परीक्षण गरिएकोमा 8,69,172 मा पोजिटिभ देखिएको विश्वविद्यालयले जनाएको छ। दोस्रो बढी प्रभावित इटलीमा 25,000 बढीले ज्यान गुमाएका छन् भने 1,90,000 संक्रमित भइसकेका छन्। अर्को युरोपेली मुलुक स्पेनमा पनि 22,000 बढीको मृत्यु भएको छ भने 2,19,000 संक्रमित भेटिएका छन्। छिमेकी मुलुक भारतमा आजसम्म भाइरसको संक्रमणका कारण 722 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 23,000 नागेको छ। कीटाणुनाशक उत्पादन गर्ने एक प्रमुख कम्पनीले मानव शरीरमा आफ्ना उत्पादनहरू प्रयोग नगर्न कडा चेतावनी जारी गरेको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको उपचार गर्न ती उत्पादनलाई सम्भावित रूपमा प्रयोग गर्न सकिने सुझाव दिएपछि सो कम्पनीले यस्तो चेतावनी दिएको बीबीसीले उल्लेख गरेको छ। लाइजोल र डेटोल उत्पादन गर्दै आएको रेकिड बेन्जिकरले कुनै पनि अवस्थामा आफ्ना उत्पादनलाई इन्जेक्ट नगर्न आग्रह गरेको छ। कीटनाशकहरू खतरनाक पदार्थ हुने भएकाले मानव शरीरमा विषाक्त हुन सक्ने पनि कम्पनीले उल्लेख गरेको छ। अब खेल प्रसंग अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रंगशालाको मर्मतको कामलाई जारी राखेको छ। लकडाउनका समयमा पनि मैदानको घाँस छुट्याउने तथा मर्मतको काम जारी राखेको एन्फाले जनाएको छ। व्यक्तिगत दूरी कायम गरेर मैदानमा कामदारलाई काममा खटाएको एन्फाले जनाएको छ। शहीद स्मारक के डिभिजन लिग फुटबलपछि फुटबल सञ्चालन हुन नसकेको रंगशालामा हुने तयारीमा रहेको विश्वकप छनौटका खेलहरू स्थगित भएका छन्। सोही मौका छोपी एन्फाले मैदानलाई चुस्त र व्यवस्थित बनाउन सुरु गरेको हो। ग्राउन्ड स्टाफलाई निरन्तर रूपमा मैदानको निर्माणमा खटाएको एन्फाले जनाएको छ। दशरथ रंगशालामा हुने भनेको चाइनिज ताइपे, अस्ट्रेलिया र जोर्डनसँगको खेल रोकिएको हो। कोरोना भाइरसको अवस्थालाई ध्यानमा राखी एसियाली फुटबल महासंघ एएफसीले रोकिएका खेलको नयाँ मिति सार्वजनिक गर्नेछ। इटालियन सिरी ए फुटबल प्रतियोगिता फेरि पछि सरेको छ। कोरोना महामारीको अवस्था सुध्रने संकेत नदेखिएपछि प्रतियोगिताको मिति पछि ढकेलिएको हो। जुन 30बाट गर्ने तयारी गरिएको प्रतियोगिता अगस्त 2बाट गर्ने तयारी अघि बढेको इटालियन फुटबल संघले जनाएको छ। संघका अध्यक्ष ग्राभिनाले अहिलेको परिस्थितिलाई ध्यानमा राखी प्रतियोगिता सञ्चालनको मिति सारिएको बताउँदै आगामी परिस्थितिले प्रतियोगिताको भाग्य निर्धारण हुने उल्लेख गर्नुभयो। इटालीमा मार्च 9बाट सम्पूर्ण खेल गतिविधि ठप्प भएको छ। कोरोना संक्रमणको अवस्थामा सामान्य सुधार देखिए भने इटालीमा प्रकोपको महामारी कायमै रहेकाले सिरी ए को सिजन प्रभावित हुन सक्ने अनुमान गरिएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सहकर्मी सुरज र म पार्वती आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।